सबै कलाकारलाई म दोष्न चाहदिन तर केही कलाकारहरुबाट धेरै दुःख पाएको छु मैले एज अ मेकरको रूपमा किनकि त्यो धेरै मेकरले अरु मेकरले पनि दुःख पाएको छ तर जो नयाँ कलाकारहरु हुन्छ जो प्रदा एकदमै पिछडिएको कलाकारहरु हुन्छ उहाँहरुलाई हामीले सपोर्ट गर्नु पर्छ मैले आफ्नो तर्फबाट गरिराछु त्यो अनुशासन त्यो लगनशीलता तपाईहरुबाट स्टाब्लिस कलाकारले पनि सिक्नु पर्छ भन्ने मलाई लाग्छ गोर्खा वारियर चलचित्र मात्रै होइन एउटा इतिहास हो यो हामीले भुल्न नहुने कुरा गोर्खालीको ब्रान्ड संसारमै ठुलो छ यसलाई चाहिँ प्रमोट गरिरहनु पर्दैन नेपालीहरुले आफैले बनाएको ब्रान्ड हो वर्ल्डमै चिनिएको ब्रान्ड यो ब्रान्ड त्यतिकै बनाए होइन आजभन्दा 207 वर्ष अगाडिदेखिको धेरै कथाहरू छ हजारौँ कथा छ त्यो कथा मध्येको एउटा कथा हो गोर्खा वारियर फोकस गरिरहेको छु भने उहाँहरूलाई नयाँ कलाकारहरूसँग धेरैजनासँग काम गर्ने मौका पाएँ मैले फरक के पाएँ भन्दाखेरि हुन त योभन्दा अगाडि पनि काम गरिसकेको हो पुरानो धेरै कलाकारहरू इस्टाब्लिस कलाकारहरूसँग पनि काम गरेको छु तर नयाँ कलाकारबाट धेरै कुरा सिक्नुपर्छ हामी अरू कलाकारहरूले जस्तो लाग्छ नम्बर वान मैले भन्न खोजेको प्रस्ताउन खोजेको कुरा सबै कलाकारलाई म दोष्न चाहदिनँ तर केही कलाकारहरूबाट धेरै दुःख पाएको छु मैले एज अ मेकरको रूपमा किनकि त्यो धेरै मेकरले अरू मेकरले पनि दुःख पाएको छ तर जो नयाँ कलाकारहरू हुन्छ जो प्रदा एकदमै पिछडिएको कलाकारहरू हुन्छ उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ मैले आफ्नो तर्फबाट गरिरहेको छु त्यो अनुशासन त्यो लगनशीलता तपाईँहरूबाट इस्टाब्लिस कलाकारले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ हाम्रो गुरु भले पनि त्यहाँनिर बसिराख्नु भएको छ ओझेलमा परेको कलाकार मनैबाट त्यो यति चाहिँ नै उहाँहरूप्रति सम्मान छ कि त्यो म व्यक्त गर्न सक्दिनँ अब यी कलाकारहरूलाई नै लिएर अन्य सिनेमा पनि बनाइरहँ जस्तो फिल हुन्छ यो सिनेमामा एउटा कुरा म जानकारी गराउन चाहन्छु यो सिनेमामा बलिउडका केही टेक्निसियनहरू पनि इन्भल्भ हुनुहुन्छ हलिउडका टेक्निसियनहरू पनि धेरै इन्भल्भ हुनुहुन्छ मैले उहाँहरूलाई त्यति धेरै हाइलाइट गर्न चाहिनँ कारण किन भन्दाखेरि मैले देखेँ मुम्बईमा पनि गएर देखेँ काम देखेँ युकेमा पनि काम भइरहेछ त्यस्तै 20% मात्रै काम भइरहेछ तर मेन कुरो के रहेछ भने काम गर्ने तरिका फरक रहेन रहेछ हाम्रो कलाकारहरूले हाम्रो टेक्निसियनहरूले पनि काम गर्न सक्दो रहेछ भन्ने कुरो चाहिँ मैले प्रमाणित गरिसकेँ कतिपय कुरा मुम्बईमै गएर बसेर यति धेरै पैसा खर्च गरेर गर्दा पनि रिजल्ट मैले राम्रो पाइनँ म सेटिस भइनँ त्यो सेटिस्फ्याक्सन चाहिँ नेपालमा हाम्रो टेक्निसियनहरूले दियो क्या यो चाहिँ त्यो कारणले गर्दाखेरि हामी हाम्रो टेक्निसियन हाम्रै कलाकारहरूलाई प्रमोट गरौँ न मेन कुरो चाहिँ दृष्टिकोण परिवर्तन गर्यो भने सब ठिक हुँदो रहेछ क्या मैले देखेको कुरा चाहिँ सो नेपाली फिल्मलाई हेर्ने दृष्टिकोण परिवर्तन गरियो भनेदेखिलाई नेपाली फिल्म पनि विश्व बजारमा जान सक्दो रहेछ एउटै कुरा विश्व बजारमा जान ठुलो कुरा होइन रहेछ यो विगत 2-3 वर्षपछिको रिसर्चमा मैले थाहा पाएँ जुनै फिल्म गरे पनि विश्व बजारमा रिलिज गर्न सकिँदो रहेछ तर सबैभन्दा पहिलो कुरो यही नै रहेछ क्या होइन मार्केटिङ गर्न सकियो भनेदेखिलाई विश्व बजारमा जान सक्यो तर के हो जस्तै मेरो पनि इच्छा विश्व बजारमा लाने सोच छ डिस्ट्रिब्युटर्सले इजी तरिकाले लिइदिन्छ विश्व बजारमा रिलिज गर्नको लागि तर त्यो सिनेमा आउँदैछ भनेर त पब्लिकमा त पुर्याउनु पऱ्यो नि त होइन त्यसको लागि त फेरि यही चाहियो त्यो पैसा त हामीसँग खर्च गर्ने पैसा आउँदैन किनकि सिनेमा गर्नकै लागि कति चाहिँ दुःख छ पैसा जुटाउनुपर्छ नेपाली सिनेमाको लागि भनेपछि विश्व बजारमा जानुको लागि त त्यही हो त्यो कारणले गर्दाखेरि हामी सबैजनाले पोजिटिभ भएर अगाडि बढ्यो भनेदेखिलाई नेपाली सिनेमाले एउटा पक्कै पनि एउटा स्पेसल्ली चाहिँ गोर्खा वारियरले एउटा बेन्चमार्क चाहिँ तयार गर्छ भन्ने मैले लागेको छ